अब होटल तथा रेस्टुरेन्टहरूले सर्भिस चार्ज र मूल्य अभिवृद्धि कर मेनुमा अतिरिक्त जोडेर लिन नपाउने भएका छन्। एक उपभोक्ताले ठगीमा परेको भन्दै दायर गरेको मुद्दामा फैसला सुनाउँदै काठमाडौँ जिल्ला अदालतले मेनुभन्दा बाहेक अतिरिक्त रकम लिने कार्य गैरकानूनी ठहर गरेको छ। जिल्ला अदालतले मेनुमा अतिरिक्त रकम जोड्ने कार्य उपभोक्ता संरक्षण ऐन 2075 र मूल्य अभिवृद्धि कर ऐन 2052 विपरीत भएको फैसलामा भनेको छ। जिल्ला अदालतको यो फैसलापछि अब होटल तथा रेस्टुरेन्टले सर्भिस चार्ज र भ्याटका नाममा थप रकम लिएमा ठगी हुनेछ। उनीहरू विरुद्ध क्षतिपूर्ति र जरिवानाको सजाय पनि हुनेछ। मदन ढुङ्गानाले काठमाडौँको बुढा नीलकण्ठ स्थित ग्रीन भ्याली रिसोर्ट विरुद्ध दायर गरेको मुद्दामा 2079 भदौ 2 गते जिल्ला अदालतले फैसला सुनाउँदै यस्तो ठहर गरेको हो। आन्तरिक राजस्व कार्यालयको जवाफमा पनि होटल तथा रेस्टुरेन्टहरूले आफ्नो मेनु प्राइस तयार गर्दा नै यस्तो सबै कुरा समावेश गर्नुपर्ने र पछि थप गर्न नमिल्ने उल्लेख गरेको भन्दै जिल्ला अदालत काठमाडौँले यस्तो रकम थप गरी लिएमा ठगी हुने बताएको छ। कानूनले तोकेको शर्त र परिधि नाघी आफू खुसी अनुचित भुक्तानी लिने अधिकार कोही कसैलाई नहुने फैसलामा भनिएको छ। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको पर्व नाम मार्बल।